निर्वाचन आयोगमा दर्ता भएर चुनाव चिन्न पाएका 13 दलको उम्मेदवारी परेन। कयौं पालिकामा दलितको पद नै रिक्त। मध्य प्रदेशमा 136 पालिकामा राष्ट्रिय मान्यता प्राप्त सहित नयाँ दल र स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्दै चुनावी सरगर्मी बढ्दो। कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान प्रत्येक वर्ष घट्दै, उद्योग र सेवा क्षेत्र भने निरन्तर बढ्दै। अफगानिस्तानको काबुल स्थित एक मस्जिदमा भएको शक्तिशाली बम विस्फोटमा परि 50 जनाको मृत्यु, 78 जना घाइते। र स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा सेभिया र काडिजले बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। निर्वाचन आयोगमा दर्ता भएर चुनाव चिन्न पाएका 13 दलबाट एकजनाको पनि उम्मेदवारी नपरेको पाइएको छ। आयोगले भने ती दलको समेत चुनाव चिन्ह छापेर जिल्ला पठाइसकेको छ। आयोगले हिजो दलगत रूपमा सार्वजनिक गरेको उम्मेद्वारको विवरण अनुसार रविन्द्र प्रताप सिंह अध्यक्ष रहेको वैज्ञानिक समाजवादी पार्टी, कुमार राई अध्यक्ष रहेको सामाजिक लोकतान्त्रिक पार्टी, भरतमणि दाहाल अध्यक्ष रहेको तृणमूल नेपाल पार्टी, रामबहादुर गुरुङ अध्यक्ष रहेको माओवादी जनमुक्ति पार्टी लगायतका पार्टीबाट कुनै पनि उम्मेदवारी परेको छैन। आयोगका प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो, कुनै जिल्लामा संगठन छ, कुन कुन जिल्लामा उम्मेदवारी दिनुहुन्छ भनेर विवरण मागेका थियौं। दलहरूकै विवरण अनुसार मतपत्र छापेर जिल्लामा पठाइसक्यौं। उल्लासका साथ आउनुभएका दलका प्रतिनिधिहरूले उम्मेदवारी नै दिएको नदेखेको उहाँले बताउनुभयो। ऐनमा राष्ट्रिय मान्यता प्राप्त दलले मात्रै चिन्न पाउने र अन्य दलले स्वतन्त्र हैसियतमा निर्वाचनमा भाग लिनुपर्ने प्रावधान छ। यो प्रावधानमा साना दलले विरोध जनाएका थिए। नेपालको संविधान 2072 को प्रस्तावना धारा 2, धारा 38, 4 र धारा 42 लगायत राज्यका निर्देशक सिद्धान्तमा समानुपातिक समावेशी सिद्धान्तलाई संस्थागत गर्ने उल्लेख छ। तर आसन्न स्थानीय तह निर्वाचनमा कयौं पालिकामा दलितको पद नै रिक्त हुने देखिन्छ। काठमाडौँ उपत्यकाभित्रै दलित महिलाको उम्मेद्वारीमा रिक्तता छ भने कतिपय जिल्लामा दलित जनसङ्ख्या अनुसार समानुपातिक प्रतिनिधित्व छैन। भक्तपुर जिल्लाका 38 वडा मध्ये 8 वटामा दलित महिला सदस्यमा पदमा कुनै पनि उम्मेद्वारी परेन। भक्तपुर नगरपालिका 10 वडा मध्ये 7 र मध्यपुर थिमीको एउटा वडामा दलित उम्मेद्वारी शून्य बनेको हो। झापाको कचनकवल गाउँपालिका 4 मा दलित महिला सदस्यतर्फ 1 जनाको मात्र उम्मेद्वारी परेको छ। त्यहाँ अघिल्लो स्थानीय निर्वाचनमा पनि दलित महिला सदस्यको उम्मेद्वारी परेको थिएन। रसुवाको गोसाईकुण्ड गाउँपालिका 1, 3 र 4 मा पनि दलित महिला सदस्य पदमा उम्मेद्वारी रिक्त छ। वडा 5 मा भने 1 जनाको मात्रै उम्मेद्वारी परेको छ। कालिका गाउँपालिकाको 1 र आमा छोङदिम्बो गाउँपालिकाका 2 र 4 नम्बर वडामा पनि दलित महिला पदमा 1 जनाको मात्रै उम्मेद्वारी परेको छ। संविधानमा स्थानीय तहमा गठन हुने नगर कार्यपालिका र गाउँ कार्यपालिकामा दलित वा अल्पसंख्यक समुदायबाट क्रमशः 3 र 2 जना सदस्य निर्वाचित हुनुपर्ने व्यवस्था छ। कानूनी रूपमा जस्तो व्यवस्था भए पनि राजनीतिक दलहरू नै समावेशी राजनीतिको मर्मप्रति जिम्मेवार नहुँदा अघिल्लो स्थानीय तहमा जस्तै यसपालि पनि देशैभर दलित उम्मेद्वारीको संख्या खुम्चिने र कयौं स्थानमा दलितको पद नै रिक्त हुने देखिन्छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार नेकपा एमाले 291 नगरपालिका प्रमुख र 447 गाउँपालिकाको अध्यक्ष, 286 नगरपालिकाको उपप्रमुख र 445 गाउँपालिका उपाध्यक्षमा उम्मेदवारी दिएको छ। यस्तै नेपाली कांग्रेसले 265 नगरपालिकाको प्रमुख र 381 गाउँपालिका अध्यक्षमा उम्मेदवारी दिएको छ। यस्तै 212 नगरपालिका उपप्रमुख र 360 गाउँपालिका उपप्रमुखमा उम्मेदवारी दिएको छ। नेकपा माओवादी केन्द्रले 174 नगरपालिकाको प्रमुख, 218 उपप्रमुखमा उम्मेदवारी दिएको छ। त्यस्तै 290 गाउँपालिकाको अध्यक्षमा र 315 गाउँपालिकाको उपाध्यक्षमा उम्मेदवारी दिएको छ। नेकपा एकीकृत समाजवादीले 151 नगरपालिका प्रमुख र 179 उपप्रमुखमा उम्मेदवारी दिएको छ। 187 गाउँपालिका अध्यक्षमा उम्मेदवारी दिँदा 181 उपाध्यक्षमा उम्मेदवारी दिएको छ। जनता समाजवादी पार्टी जसपाले 161 नगर प्रमुखमा र 138 उपप्रमुखमा उम्मेदवारी दिएको छ। त्यस्तै 190 गाउँपालिका अध्यक्ष र 157 उपाध्यक्षमा उम्मेदवारी दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 94 नगर प्रमुख र 81 उपप्रमुखमा उम्मेदवारी दिएको छ। त्यस्तै 78 गाउँपालिकाका अध्यक्ष र 57 उपाध्यक्षमा उम्मेदवारी दिएको छ। विवेकशील साझा पार्टीले नगर प्रमुखमा 29 र उपप्रमुखमा 16 उम्मेदवारी दिएको छ। गाउँपालिका अध्यक्षमा 10 र उपाध्यक्षमा 3 उम्मेदवारी परेको आएको तथ्याङ्क छ। यद्यपि सो विवरण
यसैबीच आसन्न स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गरेका मध्ये करिब 4,500ले फिर्ता लिएका छन्। वैशाख 11 र 12 गते मनोनयन दर्ता सम्पन्न भएकामा हिजो साँझसम्म फिर्ता लिनेको समय दिएको थियो। आयोगले फिर्ता लिनेको संख्या घटबढ हुन सक्ने जनाएको थियो। आगामी स्थानीय तहको निर्वाचनमा मध्य प्रदेशमा 136वटा पालिकामा राष्ट्रिय मान्यता प्राप्त सहित नयाँ दल र स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। सत्तारूढ दलबीच केही स्थानीय तहमा भएका तालमेल, निर्वाचनको मुखमा पार्टी परिवर्तन, बागी उम्मेद्वारी लगायतका कारण मध्य प्रदेशमा चुनावी माहौल गरमाएको छ। मधेस आन्दोलनपछि हुर्किएको क्षेत्रीय राजनीति र दलहरूको विभाजनपछि फेरिएको समीकरणले मध्य प्रदेशमा चुनावी रौनक बढाएको छ। एक महानगरपालिका र 3वटा उपमहानगर सहित 136वटा स्थानीय तह रहेको मध्य प्रदेशमा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादी सँगै अलग राजनीतिक एजेन्डा बोकेको सीके राउत नेतृत्वको जनमत पार्टी निर्वाचनको प्रतिस्पर्धामा छन्। 2074 को निर्वाचन नतिजालाई हेर्दा नेपाली कांग्रेसले 40वटा स्थानीय तहमा प्रमुख पदमा जितेको थियो भने एमाले 18, माओवादी केन्द्रले 21, तत्कालीन संघीय समाजवादी फोरमले 26 र राष्ट्रिय जनता पार्टीले 25वटा स्थानीय तहमा प्रमुख पद जितेका थिए। कांग्रेस बाहेक सबै जसो दलमा आएको विभाजन र नेताहरूको दल परिवर्तनले यो पटक अन्य प्रदेशमा जस्तै मध्य प्रदेशमा पनि चुनावी नतिजाको आंकलन गर्न त्यति सहज देखिएको छैन। वीरगञ्ज महानगरपालिका तथा जनकपुर, कलैया र जितपुर सिमरा उपमहानगरपालिकामा सत्तारूढ दलहरूबीच तालमेल भए पनि नेता कार्यकर्तामा देखिएको असन्तुष्टि र बागी उम्मेदवारीले दलहरूलाई दबाव थपेको छ। विगतमा मधेसलाई आफ्नो बलियो भोट बैंक ठाने पनि मधेस आन्दोलनपछि धक्का खाएको कांग्रेसले मधेस केन्द्रित दल र वामपन्थी दलहरूमा आएको विभाजनको फाइदा स्थानीय तह निर्वाचनमा उठाउन सक्ने सम्भावना देखिएको छ। मधेसको राजनीतिलाई नजिकबाट निहालिरहेका विश्लेषकहरूका अनुसार कांग्रेसले अघिल्लो निर्वाचनको तुलनामा यो पटक बढी स्थानीय तहमा जित्न सक्ने आधार पर्याप्त देखिएका छन्। मध्य प्रदेशको निर्वाचनमा एमालेको प्रदर्शन कस्तो होला भन्ने चासो बढी देखिन्छ र पार्टी विभाजनले गरेको क्षति कम गर्दै विगतमा भन्दा बढी सिट जित्नका लागि एमालेले निकै मेहनत गरिरहेको छ। नेकपा विभाजनपछि माओवादी र मधेस केन्द्रित दलबाट थुप्रै नेता कार्यकर्ता भित्राएको एमालेले मधेसमा आफ्नै पार्टी फुटेपछिको शोध भर्ना त्यसबाट गर्ने लक्ष्य राखेको बताइएको छ। एमालेबाट विभाजित एकीकृत समाजवादीले ल्याउने मतका आधारमा एमालेको नतिजालाई प्रभावित पार्ने पक्का छ, किनकि दुवै दलको परम्परागत भोट बैंक एउटै हुन् भनिन्छ। जानकारहरू भन्छन् अघिल्लो पटक 21वटा स्थानीय तहमा प्रमुख पद जितेको माओवादी केन्द्रले त्यति नै जित्न सक्ने आधार भेटिएका छैनन्। तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी समेत विभाजन भएकाले यो पटक जसपा र लोकतान्त्रिक समाजवादी पार्टीले मध्य प्रदेशमा देखाउने चुनावी सामर्थ्य अर्को एउटा चासोको विषय हो। पार्टी विभाजनपछि उपेन्द्र यादव नेतृत्वको जसपाले मधेसमा आफ्नो प्रभाव केही बढाएको विश्वास गरिन्छ भने लोकतान्त्रिक समाजवादी पार्टी केही कमजोर भएको हो कि भन्ने विश्लेषण एक थरीले गरेका छन्। स्वतन्त्र मधेसको नारा दिए पनि अन्ततः मूलधारको राजनीतिमा आएका सीके राउतको पार्टीले चुनावमा कस्तो नतिजा हात पार्ने हो त्यो आंकलन गर्न गाह्रो छ। समग्रमा हेर्दा सबै जसो दल अघिल्लो चुनावको तुलनामा मधेसमा आफ्नो प्रभाव विस्तारको खोजीमा त छन्, तर क्षेत्रीय राजनीतिका मुद्दा र जातीय भावनासँग जोडिएको भनिएका मधेसी मतदाताको मन जित्न उनीहरूले चलाउने चुनावी अस्त्रमा निर्वाचनको नतिजा निर्भर हुने देखिएको हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, जनकपुर धाम। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राजनीतिक दलहरूले समानुपातिक समावेशिता सिद्धान्त र ऐन कानून बिर्सिएर स्थानीय तहमा उम्मेदवारी मनोनयन दर्ता गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आयोगले विभिन्न राजनीतिक दललाई संविधानको धारा 38 को उपधारा 4 बमोजिम निर्वाचनका प्रक्रियामा महिलाको 50% सहभागिताको कुरालाई बिर्सिएको उल्लेख गर्नुभयो। यसपटकको स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले गरेको स्थानीय तहको निर्वाचनमा भन्दा कम महिला सहभागिता गराएर बहादुरी देखाएको जिकिर गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचन सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले संयमित भएर राजनीतिक दल र उम्मेद्वारहरूले निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। सत्तारूढ दलको चुनावी गठबन्धनको केन्द्र भरतपुर महानगरपालिकामा कांग्रेसबाट स्वतन्त्र उम्मेद्वार रहेका जगन्नाथ पौडेल प्रमुख चुनौती बन्नु भएको छ। उम्मेद्वारी फिर्ता गराउन कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठलाई भरतपुर पठाए पनि पौडेलले नमानेपछि मन्त्री द्वयको
दिनसम्मको प्रयास निरर्थक भयो। स्वयं कांग्रेस सभापति देउवाले पार्टीका पुराना नेता पौडेललाई आफ्नो आकांक्षा रेणु दाहालको विजयमा समर्पित गर्न निर्देशित गर्नुभएको थियो, तर पार्टी र कार्यकर्ताको प्रतिष्ठा भन्दै उहाँले विद्रोही बाटो रोज्नुभयो। हिजो उम्मेदवारी फिर्ता लिने समय सकिएपछि पौडेलले भन्नुभयो, मेरो उम्मेदवारी कांग्रेस जोगाउनका लागि हो, मलाई कारबाही गरे पनि कांग्रेस जीवन्त हुने हुँदा खुसी छु। 2074 को स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रकी रेणु दाहाल 203 मतको अन्तरले नगर प्रमुखमा निर्वाचित हुनुभएको थियो। उति बेला कांग्रेसले आफ्नो तर्फबाट उम्मेद्वार बनेका दिनेश कोइरालालाई फिर्ता गरेर दाहाललाई समर्थन गरेको थियो। यसपटक भने भरतपुरका पुराना कांग्रेस नेता एवं पूर्व सांसद पौडेल पुनः प्रमुख बन्ने दौडमा रहेकी माओवादी केन्द्रकी रेणुको चुनावी यात्रामा तगारो बन्नु भएको छ। कांग्रेसका पुराना नेताहरू पौडेलको प्रचारमा हिँडेका छन्। उम्मेदवारी फिर्ता लिने समय सकिएपछि आयोजित सभामा पौडेलका प्रस्तावक एवं पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटा, समर्थक एवं महासमिति सदस्य मीना खरेल, पूर्व सांसद कृष्ण बहादुर श्रेष्ठ, तरुण दलका संस्थापक अध्यक्ष शम्भु अर्याल लगायत सहभागी थिए। पूर्व सांसद श्रेष्ठले बाहिर खुल्न नसके पनि सबै कांग्रेसीको समर्थन पौडेललाई रहेको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मध्य प्रदेशको राजधानी जनकपुर धामबाट करिब 24 किलोमिटर दक्षिणमा रहेको मुसहर बस्तीमा खानेपानी, शिक्षा र स्वास्थ्यको पहुँच त धेरै परको कुरा भयो। बस्तीमा अझै शौचालय छैन। भारतीय सीमा नजिकै रहेको गाउँपालिका कार्यालयको आडेमा रहेको बस्तीका दलित समुदायका नागरिकले अहिलेसम्म स्थानीय सरकारको उपस्थिति देखेका छैनन्। त्यसैले उनीहरूलाई आसन्न स्थानीय तह निर्वाचनबारे त्यति धेरै चासो पनि छैन। जनकपुर जट्टी सडक खण्ड अन्तर्गत नगरायन नगरपालिकादेखि करिब 7 किलोमिटर उत्तर दक्षिणमा रहेको मुखियापट्टी मुसहरनिया गाउँपालिका नजिकैको मुसहर बस्तीमा अहिले पनि शौचालय बनेको देखिँदैन। सामान्य ज्याला मजदुरी गरी दैनिक गुजारा चलाइरहेका मुसहर समुदायलाई 5 वर्ष स्थानीय सरकार भएको अनुभूति भएन। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका अत्यावश्यक सेवाहरूबाट वञ्चित सो बस्तीका महिलालाई शौचालय नहुँदाको पीडाले सताउने गर्छ। स्थानीय शैली देवी सदा उमेरले 60 वर्ष पुग्न लागिन्, तर अहिलेसम्म घरमा शौचालय देख्न पाएकी छैनन्। कल के है, ई रोड नहीं बना दिया, घर नहीं बना दिया, घरारी नहीं हवे, एके दूर घरारी में 4 गोरा 5 गोरा, ऐसुन के समस्या हमरा सके बहुते दिक्कत हवे। शैली जस्तै रुणादेवी सदालाई पनि शौचालय नभएको अवस्थाले सताउने गरेको छ। चुनावपछि गाउँमा बत्ती जोडिन्छ, खानेपानीका कल गाडिन्छ, शौचालय निर्माण हुन्छन् र जग्गाको लाल पूर्जा पाइन्छ भन्ने आशा अघिल्लो निर्वाचनका बेला थियो। करिब 35 घरधुरी रहेको बस्तीमा यावत समस्या छन्। सुकुम्बासी बस्ती भएकाले लाल पूर्जाको अभावमा बिजुली जडान गर्न नपाउनु उनीहरूको अर्को दुःख हो। स्थानीय रुणादेवी गाउँपालिकामा धेरै पटक समस्या राख्दा पनि सुनाइ नभएको गुनासो गर्छिन्। हमरा सके नै जगह नै जमिन सर एतने में रहै छियै, आ कोम्बर दिक्कतदारी है के। मुसहर बस्ती प्रत्येक बर्खामा डुबानमा पर्छ। गाउँपालिकालाई मुसहर बस्ती डुबानमा पर्ने विषयमा जानकारी नभएको होइन, तर समस्या समाधानमा कहिले चासो नदिएको स्थानीयको गुनासो छ। गाउँपालिकाका प्रमुख प्रशासकीय एडभोकेट सत्यनारायण शाहले स्थानीय सरकारमा आउने जनप्रतिनिधि उत्तरदायी नबन्दा बस्तीमा आवश्यक सुधारका काम हुन नसकेको बताए। उनले भने, चाहे चाहिँ कर्मचारी प्रमुख प्रशासक सुझाव मात्रै जाने हो, तर गर्ने त पदाधिकारीहरूले सभाले गर्ने बजेटिङ कार्यक्रम छुट्याउने। अहिलेसम्म त्यो मुसहर बस्तीको लागि कार्यक्रम पर्न सके छैन। तर यसपल्ट हामीले चाहिँ तराई मधेस कार्यक्रम अन्तर्गत सामूहिक बस्ती निर्माणका लागि, त्यहाँको भवन निर्माणको लागि कार्यक्रम पठाएको छौँ। अवश्य त्यो पर्छ होला। त्यो पर्यो भने आगामी वर्ष त्यहाँको उहाँहरूको लागि चाहिँ केही घर निर्माण हुन्छ होला। गाउँपालिका उपाध्यक्ष मीरादेवी महतो मुसहर बस्तीका विषयमा जानकार छिन्, तर पनि खिचातानीका कारण गाउँपालिकाबाट पर्याप्त बजेट बस्तीका लागि दिन नसकेको उनको दाबी छ। सबै कार्यपालिकाको बोर्डबाट बसेर बजेटमा यसपालि राख्यो, छुट्यायो सबै क्षेत्रमा, महिलाको सिलाइ कटाइमा, जनचेतनामूलक तालिममा, अरू केही खाने पानीमा, विशिष्ट ढलानमा सबैमा छुट्याए। तर यो त काम अहिलेसम्म भएको छैन, भएन। अरू त्यस्तो कुनै मुसहर समुदायमा त केही काम भएको छैन। बर्खामा डुबान पर्ने र हिउँदमा खानेपानीको अभाव झेल्ने मुसहर बस्तीबाट शौचालयको पिरलो हट्ने दिन कहिले आउने हो, त्यो आगामी जनप्रतिनिधिको काँधमा छ। त्यहाँका मुसहरहरू अबको चुनावपछि आफ्ना माग सम्बोधन हुने अपेक्षामा छन्, किनकि शौचालय र धाराका कल गाड्ने जमिन नभए पनि स्थानीय तह निर्वाचन नजिकै गर्दा साँघुरो बस्तीमा पार्टीका झण्डा
यत्रतत्र झुन्डाएका दल र तिनका उम्मेद्वारले उनीहरूको सपना पूरा गर्लान् कि भन्ने लागेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी सन्तोष सिंहका साथमा सन्तोष गन्धर्व धनुषा। कान्तिपुर सविस्तार। विभिन्न मुद्दामा आरोप खेपिरहेका व्यक्तिहरू पनि स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेका छन्। ठगी, आर्थिक अपचलनदेखि हत्या आरोपमा मुछिएकाहरूलाई पार्टीले उम्मेद्वार बनाउँदा मतदाता खिन्न छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय बाँकेले कालो सूचीमा रहेका अजय कुमार पाठकको त उम्मेद्वारी नै रद्द गरेको छ। उम्मेद्वारी माथि छानबिन चलिरहेका बेला आर्थिक मामलामा कालो सूचीमा रहेको भन्दै निर्वाचन आयोगले पत्राचार गरेपछि मुख्य निर्वाचन अधिकृतले पाठकको उम्मेद्वारी खारेज गरेका हुन्। रकम अपचलनको आरोप लागेका दीपक कुमार वर्मालाई पनि एमाले नेपालगञ्ज 18 को वडा अध्यक्षको उम्मेद्वार बनाएको छ। वर्मालाई जिल्ला अदालतले सरकारी रकम अपचलन, ठगी र संगठित अपराध मुद्दामा 2076 पुस 14 गते थुनछेक आदेश गरेको थियो। यस्तै निक्षेपकर्ताको रकम अपचलन तथा ठगी गरेको अभियोग लागेका रहदेव बक्स चौधरीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालगञ्ज 14 मा वडा अध्यक्षको उम्मेद्वार बनाएको छ। उनी 20 लाख रुपियाँ धरौटीमा छुटेका थिए। मुद्दा खेपिरहेका व्यक्तिहरू उम्मेद्वार बनेर भोट माग्न घर दैलो पुग्दैछन्। यस्तै राजनीतिक दललाई केही नैतिक संकटमा पारेको छ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले भन्नुभयो, यस्ता उम्मेद्वारले जिते पनि पछि अदालतले सजाय तोक्यो भने पद खोसिन सक्छ, तर अहिले नै उम्मेद्वार बन्नबाट रोक्न सकिने कानूनी व्यवस्था छैन। कर्तव्य ज्यान मुद्दामा धरौटी बुझाएर तारिखमा छुटेका 55 वर्षीय बलदेव यादवले जनता समाजवादी पार्टीबाट विराटनगर महानगरपालिका 14 मा वडा अध्यक्षमा उम्मेद्वारी दिएका छन्। विराटनगर 14 का 55 वर्षीय समानन्द यादवको हत्या आरोपमा मुद्दामा जिल्ला अदालत मोरङका न्यायाधीश तेजबहादुर खड्काले 2077 मंसिर 11 मा उनलाई 3 लाख धरौटीमा छान्न आदेश दिएका थिए। यादवकै हत्या मुद्दामा धरौटी बुझाएर तारिखमा छुटेका प्रदीप चन्द यादवले पनि जहदा गाउँपालिका 1 मा जसपाबाट वडा अध्यक्षमा उम्मेद्वारी दिएका छन्। दुवैजना निवर्तमान वडा अध्यक्ष पनि छन्। यस्तै केराबारी गाउँपालिका 8 को वडा अध्यक्षमा एमालेबाट उम्मेद्वारी दिएका टीकाराम चाबागाईले काठ चोरी तस्करीमा संलग्न रहेको भन्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको थियो। सोही वडाको सदस्यमा एमालेबाट उम्मेद्वारी दिएका दिलबहादुर राई वन्यजन्तु चोरी शिकार गर्न हात हतियार सहित वन क्षेत्रमा प्रवेश गरेको मुद्दा रहेको भन्दै उजुरी परेको छ। यस्तै मोरङ रङ्गेली नगरपालिका 8 को वडा सदस्यमा कांग्रेसबाट उम्मेद्वारी दिएका भीमकिशोर मल्ल ठकुरीको नगरपालिकामा बेरुजु रहेको भन्दै उजुरी परेको थियो। यता रूपन्देहीमा जबरजस्ती करणी उद्योगको मुद्दा लागेका व्यक्ति समेत पालिका अध्यक्षको उम्मेद्वार बनेका छन्। सम्मरीमाई गाउँपालिकाका तत्कालीन अध्यक्ष जितेन्द्रनाथ शुक्लाले गत साउन 24 गते स्थानीय महिलामाथि करणी प्रयास गरेको आरोप लागेको थियो। नेपालको कुल गृहस्थ उत्पादन जीडीपी को आकार 48 खर्ब 51 अर्ब 63 करोड रुपियाँ पुग्ने प्रक्षेपण भइरहँदा कृषि, वन र मत्स्यको योगदान र वृद्धि दर भने निरन्तर घटिरहेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 2078-79 मा यी क्षेत्रको योगदान 23.95% छ, तर वृद्धि दर 2.24% हुने प्रक्षेपण गरिएको छ, जबकि 2077-78 मा जीडीपीमा योगदान 24.90 र वृद्धि दर 2.85% थियो। जीडीपीमा कृषिको योगदान घट्नु भनेको उद्योग, सेवा, आईटी लगायत क्षेत्रको बढेको संकेत हो, तर कृषिको वृद्धि दर क्रमिक घट्नुले अत्यावश्यक वस्तुको आयात बढ्ने देखाउने जानकारहरू बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रदेश 1 को जिल्ला धनकुटा एभोकाडो उत्पादन र बिक्रीका दृष्टिकोणले मुलुकको अग्रणी मानिन्छ। धनकुटा नगरपालिकाले 2075 साल असारमा धनकुटालाई एभोकाडोको राजधानी घोषणा गरेको थियो। पछिल्लो 5 वर्षमा धनकुटा नगरपालिकाले एभोकाडो उत्पादन र बिक्रीमा क्रान्ति नै गरेको छ। जिल्लाको रोजगारी समेत बढाएको छ। जिल्लालाई एभोकाडोको राजधानी घोषणा गरेसँगै नगरपालिकाले व्यावसायिक खेतीतर्फ कृषकलाई आकर्षित गरिरहेको छ। प्रत्येक घरका करिसा बारी र आसपासमा देखिने एभोकाडोका बोट बिरुवाले नगरपालिकालाई मनोरम र हरियाली बनाएको छ। आफ्नै एभोकाडो नर्सरी, एभोकाडो पार्क तथा एभोकाडो महोत्सव गरेर नगरपालिकाले कृषि व्यावसायिक प्रवर्धनात्मक काम गरिरहेको छ। पछिल्लो 5 वर्षमा एभोकाडोको उत्पादन नगरपालिकामा 123% वृद्धि भएको नगरपालिकाका आर्थिक विकास अधिकृत विकास अधिकारीको भनाइ छ। हाम्रो त्यो बेलाको टार्गेट के थियो भने उत्पादन वृद्धि गर्नुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ भन्ने नै थियो। त्यही
बेला हामीले मास प्रोडक्सनको लागि चाहिँ हामीले बिरुवा रोप्ने वृक्षारोपण गर्ने र त्यसका लागि किसानलाई चाहिँ हामीले प्रोत्साहित गर्ने कार्यक्रमहरू अगाडि सार्यौँ र त्यसको मुख्य उपलब्धि अहिले हामीले तुरुन्तै यो 78 सालमा हामीले गणनामा गरेका छौँ र त्यसको प्रारम्भिक हामीले रिपोर्ट पनि प्राप्त भइसकेको छ र त्यो हुँदाखेरि के देखिन्छ भने हामीले 75 सालमा गरेको बेसलाइन सर्वेको आधारमा हेर्दाखेरि अहिले 123% चाहिँ यो जुन फल्दै गरेको बिरुवाहरूमा वृद्धि भएको छ। 123% चाहिँ वृद्धि भएको छ। नगरपालिकामा 5 वर्ष अघिसम्म फल्दै गरेका 3664 एभोकाडोको बोट रहेकोमा हाल 8400 भन्दा बढी पुगेका छन्। यस्तै बिरुवा 65000 भन्दा बढी उत्पादन भएका छन्। नगरपालिकाभित्र 137 नर्सरी छन्। 11000 भन्दा बढी रोपनी क्षेत्रफलमा एभोकाडोको खेती भइरहेको छ भने झण्डै 7000 परिवार लाभान्वित भएका छन्। एभोकाडोको बिक्रीबाट वार्षिक 3 करोड रुपियाँसम्म आमदानी गर्न सफल भएको र पछिल्लो समय उल्लेखीय मात्रामा रोजगारी सिर्जना गर्न सफल भएको बताउँछन् कृषि विज्ञ जीवन राई। नगरपालिकाको कृषि पर्यटन कार्यक्रम अन्तर्गत एभोकाडो कार्यक्रमले चाहिँ 2075 सालमा सुरु भएर यो अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यसमा कृषकहरू चाहिँ प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन् र यसमा नर्सरी गर्ने कृषकहरूमा असाध्यै ठुलो उत्साह र यसमा चाहिँ उनीहरूले फुल टाइम रोजगार प्राप्त गरेको अवस्था छ भने एभोकाडो खेती गरिरहेका कृषकहरू व्यावसायिक रूपमा चाहिँ अब लागिरहेको अवस्था हामीले प्राप्त गरेका छौँ। एभोकाडोको खेतीले नगरपालिकामा प्रशस्त मात्रामा रोजगारीका सृजना, कृषि पर्यटन प्रवर्धन तथा वातावरणीय प्रदूषण नियन्त्रणमा पनि उल्लेख्य योगदान गरेको छ। तर दक्ष कृषक तथा प्राविधिकको अभाव हुँदा अपेक्षा अनुसारको विकास हुन भने अझै सकेको छैन। समय नपुग्दै फल टिप्ने जस्ता समस्या पनि देखिएको बताउँछन् अगुवा कृषक ज्योतिराम पोखरेल। अन्तर्राष्ट्रिय हिसाबमा चिनिएको जानिएको अलिको गुणस्तरीय एभोकाडोको खेतीतिर चाहिँ हामीले अब सोचाइ बनाउनु पर्छ। अहिलेको पुरानो खालको खेती भनेको चाहिँ एभोकाडो भन्दा रोप्यो। गुणस्तरीय एभोकाडो गुणस्तरीय माल फल भएपछि पक्कै पनि बजारको व्यवस्था हुन सक्ला अहिले। अनि एउटा बजारको व्यवस्थापन हुन सक्ने कुरा छ, एउटा मूल्य निर्धारण हुनुपर्ने कुरा अनिवार्य देख्छु म। अब यो जसले पनि जति पनि भाउ भन्ने मूल्य निर्धारणको कुरा, बजार व्यवस्थापनको कुरा, अनि यो चाहिँ मेच्योर भएर टिप्ने कहिले खाने भन्ने कुरा पनि अलिकति ख्याल पुर्याउनु पर्छ। यो काँचैमा साउन भदौमै टिपेर यो धेरै एभोकाडो ड्यामेज भइरहेको छ। धनकुटा कुनै समय सुन्तला खेतीले नेपालमै महत्त्वपूर्ण जिल्लामा गनिन्थ्यो, तर जिल्लामा पछिल्लो समय सुन्तला खेती मासिँदै गएको छ भने कृषकहरू एभोकाडो खेतीतर्फ आकर्षित हुन थालेका छन्। बाहिरी जिल्ला र विदेशमा समेत निर्यातको सम्भावना भएपछि धनकुटा नगरपालिकाले पछिल्लो समय एभोकाडोको प्रवर्धन गरिरहेको छ र कृषक पनि यसैमा आकर्षित हुन थालेका छन्। प्रदेश 1 को मुख्य उत्पादन बालीका रूपमा 14वटै जिल्लामा एभोकाडो खेतीको प्रचुर सम्भावना रहेको सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि धनकुटाबाट रमेश चन्द्र अधिकारीका साथमा अनिल परियार, काठमाडौँ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको काबुलको एक मस्जिदमा भएको शक्तिशाली बम विस्फोटमा परि 50 जनाको मृत्यु भएको छ। मुस्लिमहरूको पवित्र रमादान महिनामा सर्वसाधारण केन्द्रित आक्रमण गरेको छ। काबुलको पश्चिम क्षेत्रको खलिफा साहिब मस्जिदमा भएको घटनाको अफगानिस्तानको सरकारले पुष्टि गरेको छ। सुन्नी मस्जिदमा सँगै प्रार्थना गर्न गएका व्यक्तिले आत्मघाती विस्फोट गराएका हुन्। घटनामा परि 78 जना घाइते भएका छन्। घटनामा 2 जना संयुक्त राष्ट्रसङ्घका कर्मचारी समेत मारिएका छन्। गत शुक्रबार मस्जिदमा प्रार्थनाका क्रममा भएको विस्फोटमा परि 42 जना मारिएका थिए। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा सेभिया र काडिजले बराबरी गरेका छन्। सेभिया र काडिजले 1-1 गो बराबरी गर्दै अङ्क बाँडेका हुन्। सेभियाका लागि युसुफ एन नेस्रीले खेलको 7औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा लुकास पेरेजले गोल गरेपछि काडिज बराबरी गर्न सफल भयो। सेभियाले बराबरीको नतिजाका बावजुद अङ्क तालिकामा सुधार गरेको छ। काडिजसँग बराबरीपछि सेभिया अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो स्थानको बार्सिलोना भन्दा 1 खेल बढी खेलेको सेभियाको 1 अङ्क बढी छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:25 मिनेटमा भयो। सूर्यास्त भरे साँझ 6:37 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केश सुविधा हुन्छौँ। नमस्कार।